यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवती को जय हो। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस् प्रभु। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभएको थियो। कुनै समयमा अगाडि श्री विष्णु भगवानले हिरण्याक्षको वध गर्नुभएको कथा प्रसङ्गहरू हामीले अन्य पुराणमा पनि श्रवण गर्न पाउँछौँ प्यारा भक्त भागवतहरू। अनि यहाँनिर भन्नुहुन्छ, समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। त्यो समयमा जब हिरण्याक्षको वध भयो, तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन्, त्यस्तै त्यो दानव राज मय पनि भयो। हिरण्याक्षको वध भइसकेपछि मयलाई साह्रै चिन्ता परेछ। ल हेर्नुहोस्। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो, केही छैन। अब केवल के छ? हड्डी र छाला। त्यस्तो कठोर तपस्या गरेछन् यिनीहरूले। ल हेर्नुहोस्। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए, सम्पूर्ण सुखलाई त्याग गरेर तपस्या गरे। यसको मतलब तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। जति तपस्या गर्दै गए त्यति नै उनीहरूमा तेज बढ्दै गयो। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले भन्नुभयो, उहाँले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म अत्यन्त प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग।
ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व, यसको मतलब कहिल्यै नमर्ने वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी 3 पुर बनाउने छौँ त्यसमा मनुष्यको गति नहोस्, यानि कि त्यहाँ मनुष्यले पाइला समेत टेक्न नसकुन्। हामी ठुला बलवान हौँ, यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वर मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हौ, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मायाले फेरि बिन्ती गर्यो, हे प्रभु, उसो हो भने अघि मैले भने जति सबै कुरा होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती 3 पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुषले मात्र हामीलाई मार्न सकोस्, अन्यथा अरूबाट हाम्रो मृत्यु नहोस्। मायाका यस्ता प्रकारको वचन सुनिसकेपछि ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो अनि वरदान दिएर ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। अब त्यस पछाडि माया दानवले संसार नै बस गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दभयो। अब कुन कुन पुरहरू के का बनायो त यहाँ वर्णन छ। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृंग यानी कि टाकुरा हुन्की जस्तो देखिन लागे। अब ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालीहरू पनि अति अलगा, आँगनहरूमा पनि राम्रा राम्रा खालका देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान स्थानमा सुनले मडेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङका रत्न जडेका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका, घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिंगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङका, मन नै हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिंगारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। यति राम्रो बनाएछ। हेर्नुहोस्, अब अनेक रत्न जडेका गमलाहरूमा रङ बिरङका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल्ने फूल र त्यस्तै 6वटै ऋतुमा फल्ने फलका वृक्षहरू लगायो। तलाउ पनि सुन्दर सुन्दर बनाएर हेर्नुहोस्, तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। अनि फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्ध चन्द्राकार घाउ लागेका, कलश जस्तै उत्तुङ्ग कोच भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मायाले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभालाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मायाले आफैले लियो सुनको चाहिँ हेर्नुहोस्। अनि त्यो त्रिपुर दैत्यपति माया मन्त्री वर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यहरूले शहीद भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिई रहँदा स्वर्ग भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो।
अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लाग्यो। साथै अभिमानले भरिएर देवताहरू पनि सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लाग्यो। ल हेर्नुहोस्, देवताहरूलाई पनि पराजित गरेछ। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरूलाई उखेली फाल्न लागे। अब यी दानवहरूले ल हेर्नुहोस्, स्वर्गमा आक्रमण गरेर केही आफ्ना बगैँचामा लगी सार्न लगाए। जति राम्रा राम्रा थिए फलफुलका वृक्षहरू राम्रा राम्रा चाहिँ ल्याएर आफ्नो बगैँचामा लगाए। दानवको स्वभाव नै यस्तै हुन्छ। ल हेर्नुहोस्, यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। उहाँले भन्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्। यो समयमा तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता अब श्री महादेवका शरणमा जाउँ। सबै भएर श्री नारायण सहित भएर हामी महादेवका शरणमा जाउँ। उहाँले मात्र हाम्रो कार्य पुरा गरिदिनुहुन्छ। उनैले हाम्रो उद्धार अवश्य पनि गरिदिनुहुन्छ। उनले हाम्रा शत्रु ती दैत्यको अवश्य पनि नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। सबैले स्तुति गर्न लागे। अब यहाँ के भन्छन् त? हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेश, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली, जटाजोडधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार। संसारलाई शरणमा लिने नन्दीलाई वर दिने देवताका पनि देवता यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने जगतको वैभवलाई तुच्छ ठान्ने धर्ममा दृढ रहने दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर पर ब्रह्म स्वरूप शंकरलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता, हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न गर्दा यानी कि सुर देवताहरू र असुरहरूको पनि उत्पन्न गराउनेवाला हजुर हुनुहुन्छ। यज्ञका हर्ता यज्ञका धर्ता हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर भएर यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव बुझी अब श्री महादेवले आज्ञा गर्नुभयो। भन्नुहुन्छ उहाँले, हे देवता हो, जे इच्छा छ सो वरदान माग। मैले नदिने संसारमा केही पनि वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। तिमीहरूको म इच्छा पूर्ण गरिदिन्छु। जे इच्छा छ निशंक भएर माग। श्री महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका माया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जफत गरेर लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घर ओसारे।
देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। हे प्रभु, अमरावतीबाट पनि हामी निकालियौं, हामीलाई भगाए उनीहरूले। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ, हे प्रभु सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरेर रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर न त। भगवानले यसरी भन्नुभयो। श्री महादेवले शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं भने रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हामी सक्दैनौं प्रभु यो काम गर्न। हेर्ने शक्तिसम्म पनि हामीमा छैन त्यो रुद्र तेजलाई। हे प्रभु, धारण गर्ने कुरा त हजुरले नगर्नुहोला। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सियोस् प्रभु। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष जति त्रिपुरको मिलन हुनेछ। के हुनेछ? आधा निमेषसम्म मात्र त्यो सुन चाँदी र फलामको जुन त्रिपुर थियो त्यो मिलन हुनेछ, एक ठाउँमा हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला, हे प्रभु, उसैद्वारा मात्र ती दैत्यहरूको संहार होला, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरिदिई बक्सियोस् प्रभु। देवताहरूको त्यस्तो प्रार्थना सुनि श्री महादेवले उनै शिवजीले फेरि आज्ञा गर्नुभयो, भन्न लाग्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती तीनैपुरलाई भस्म पारिदिनेछु, चिन्ता नगर। त्यस्ता अजय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु, तिमीहरूले चिन्ता नगर। अब श्री महादेवको यस्तो प्रकारको वचन सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी श्री महादेवको निमित्त समस्त देवता रूपी अवय भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र 16 कला भूषण बनाइयो। ल हेर्नुहोस्, 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्द्राचलको बनाए। अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरली रथमा उभिए सेवा गर्नका लागि। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो। विन्ध्याचलको छत्र निरूपण गरे सबैले, अनि मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। ल अब हेर्नुहोस् त कस्तो राम्रो यहाँ रथ तयार हुँदैछ। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भइसक्यो, रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी, प्रमथ गणहरू शूल, पटिसा आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदै गराउँदै अघि बढ्न लागे। ल हेर्नुहोस्, सबैले श्री महादेव माथि पुष्प गराइरहेका छन्। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो स्थिति देखि आफ्नो तेज खिच्नुभयो, अलिकति घटाउनुभयो, केही कम पार्नुभयो, अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित थोरै मात्र भए पनि समर्थ हुँदा भए। त्यस पछाडि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो। तुरुन्त नारद मुनि उता समाचार पुर्याउन गइहाल्नुभयो। म यहाँ कहाँ
हे दैत्यराज हो। तुरुन्त नारद मुनिले गएर भन्न लाग्नुभयो, देवताहरूको स्तुतिले प्रसन्न भएका श्री महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइराख्नु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब अब नाश हुनेछ। नारदजीका यस्ता प्रकारका वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, जो तारकाक्ष थियो, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ हजुर, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ र? आजसम्म कोही निक्लिएको छैन। यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि त्रिपुरलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीति छँदैछन् नि। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ हे प्रभु भन्न लागेला। ती तारकाख्यको यस्ता प्रकारको कुरा सुनि विद्युत मालीले भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ हे राजन, यसमा कुनै संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने कुनै पनि कुरा छैन। तपाईँ पछि नहट्नुहोला। उकास्दैछन्, ल हेर्नुहोस्, एक मत भएर युद्ध गरौँ अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गर्नुपर्दछ। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस् अब तपाईँले। विद्युत मालिका यस्ता प्रकारका कुरा सुनेर मयले शान्त स्वरले भन्न लाग्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो, मलाई यस्तो लाग्दैछ। यति भनेर देह कम्पित पार्दै र शिर हलाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित सामदाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै व्रता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइराख्नु भएको छ, उहाँ नै आइराखेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल श्री महादेवको नजिकमा गएर उनलाई नमस्कार गरौँ भन्ने यो मेरो अन्तिम निर्णय हो। मयले यसरी भन्न लाग्यो, यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात हेराई मात्रले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइराख्नु भएको छ भने हाम्रो अब के गति होला भन्न सकिन्न। जसले क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती श्री महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ? मैले त यो आशा पनि राख्न सक्दिनँ, हामीले सक्दैनौँ। हे वीर हो, हाम्रो विधिहीन तपले अब के हुन सक्दछ र? फेरि त्यसको फल पनि त हामीहरूले धेरै वर्ष भोगिसक्यौँ। अतः म त भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित भइरहेका छौ, त्यसै कारणले युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप अब यो कुरा भन्न लाग्नुभयो। नारद मुनिले अब फेरि उकास्न लाग्नुभयो, हे दानवराज, सुन्नुहोस्, अब तिमीहरूको तपस्याको फल सकियो सकिन चाहिँ यदि सङ्ग्राममा पछि हटेर नपुंसक भई अब नपुंसक झैँ भएर देवताहरूको शरणमा जानुभन्दा त बरु सङ्ग्राममा लडी वीरगति पाउनु नै उत्तम ठान्दछु है म चाहिँ। तिमीहरूले के गर्दछौ त्यो तिमीहरूको विचार। नारदजीले यसरी उकास दिनुभयो, यदि शिवका हातबाट मर्न पायौ भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छाड्ने त छैनन्, अवश्य पनि मार्नेछन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित हुँदैन। कायरदेखि शिवजी प्रसन्न कहिले पनि हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनुहुन्छ। अतः किन नलड्ने, अवश्य लड। यदि सम्यकले जितिहाल्यौ भने त तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता प्रकारका कुरा सुनेर तारकाक्ष र विद्युत माली दानवहरू
आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे अब फेरि, ठिक हो नारदजीले बताएको कुरा ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको कुरा नै उचित हो। हे मय, हे राजन, दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा अब सुन्नुपर्ने भयो। अन्तिममा दानवराज मयले आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भएछ भनेर जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गर्न पुगे। अन्तिममा मयले पनि ठिकै छ भनेर समर्थन गरिदिए। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो। हे नारदजी, ल ठिकै छ, म पनि युद्ध गर्न तयार छु भनिदिए मयले। अनि मयका वचन सुनेर नारदजी पनि अत्यन्त प्रसन्न हुनुभयो, किनकि मयले पनि भने नि त, म पनि अब त्यसो भए युद्ध गर्न तयार छु। अब सबैले युद्ध गरौँ भन्नुहुन्छ भने म एक्लै किन एकल काँटे हुने, म पनि युद्ध गर्छु। मयले यसरी भनिसकेपछि अब प्रसन्न हुनुभएको छ नारदजी। समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागेर श्री महादेव कहाँ तुरुन्त नारदजी पुगिहाल्नुभयो र उहाँ गएर यता भएको सबै कुराहरू निवेदन गर्नुभयो नारदजीले। त्यस पछाडि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्रास्त्रले सज्जित भई लड्न तयार भए। अब जो बलनामा अनि नेमिनामा अनि बाणासुर अनि तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जना लागे। अब हामी युद्ध गर्छौं। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लाग्यो। त्यो समयमा आफ्नै सैन्यहरू आफ्नै लागि डरलाग्दा देखिन लागे। त्यति आक्रोशमा आएछन्। परस्परमा ऊ रथ आयो, उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। मय र अब यहाँ मयका जति पनि सेनाहरू छन् यिनीहरू युद्धका लागि अत्यन्त उत्साहित भइरहेका छन्। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्र लिई युद्धको इच्छाले जसरी पशु पुतली आगोको नजिक जान्छ त्यसरी नै त्यो पशु गए झैं कालले प्रेरित दैत्य गणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित भएको एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। त्यो समयमा तिनीहरूको सिंहनाद सुनेर दानवहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्नेमा तुरुन्त आइहाले। फेरि दिव्यमान त्रिशूल हातमा लिए शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व भागमा आए। अर्को गणका स्वामी शंकुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी भृंगी रीति तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइ लागे अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैं देखेर प्रसन्न मुद्राले संग्राममा तयार हुनुभयो। नन्दी चाहिँ महाबली जो दानवसित जुधे। ल हेर्नुहोस्, अब भृंगीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे त्यो समयमा। तर राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि जसलाई केही हानि गर्न सकेनन्। तब श्रृंगी र रीटिले त्यस दैत्यका पृष्ठ देशमा प्रहार गरे अनि उसले पनि सर्प झैं निश्वास फेर्दै ठूलो शूलले भृंगी र रीटिलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृंगी र रीटी संग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। ल हेर्नुहोस्, कति वीरहरूको यहाँ लडाईँ भइरहेको छ। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर
अब यहाँ गणेशजी पनि रिसाई सुण लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमठी मत्त हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखालेर फाले झैँ गरी अब विद्युत प्रभ दानवको शिर उखालेर फालिदिनु भयो। अनि गिँडबाट छुटिएको उसको शिर सरोवरबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गर्न लागे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा तुरुन्त पुगे। त्यस पछाडि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र त्रिशूल परिग कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको संग्राम चल्न थाल्यो। श्री महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ र उन्मत्त सिंहले मृगहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लाग्नुभयो। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिँड छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। ल हेर्नुहोस्, जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायक माथि झम्टिन लाग्यो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरुन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्न पुग्यो। अनि शङ्कुकर्णले, जो शङ्कुकर्ण थिए, शङ्कुकर्णले रिसाएर साह्रै पीडा पर्ने गरी मुर्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। जति पनि अब मयका अन्य सेनाहरू थिए उनीहरूले त्यसै गरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भन्न लागे, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोभी मरेका जति सबै दानवलाई बचाओ, लिएर जाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाए। सबैले मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजमयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि अझै दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आउँदो भयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातले औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव हेर्नुहोस् त, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आएको छ। मयका घरमा अमृतको कुण्ड छ, त्यसलाई अब तपाईँले सोच्नु पर्दछ। त्यो अमृतको कुण्ड भएकाले त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बारम्बार बचाइरहँदा त यहाँ समस्या पर्छ। त्यसैले अब यसकारण एक बाण प्रहार गरेर त्यो अमृत सोची लिनुपर्दछ हजुरले। ब्रह्माजीको वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोची लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्न लाग्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउजी देखिसकेँ, मैले युद्ध देखेँ।
लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकिरहेको छैन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठीक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोरी फेरि छुटिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुटिसकेपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्ति हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरी बक्सियोस्। अवश्य पनि यदि मेरो प्रार्थनालाई स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनययुक्त कुरा सुनि ठीक हो, असल हो भन्नुभयो श्री महादेवले। यसो भनी त्यो अग्नि सोम युक्त उग्र बाण धनुमा चढाई धनुलाई तल माथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिम्म गरेर उगारे जति समयको लागि त्रिपुर जोरियो। ल हेर्नुहोस्, त्यही समयमा श्री महादेवले आफ्नो योग बलले जोरिनुलाई निश्चल पारिदिनु हो। ल हेर्नुहोस्, अनि जसको टुप्पामा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। श्री महादेवले तत्काल नन्दीलाई भन्नुभयो, हे नन्दी, त्यो मय नाम गरेको दानव मेरो प्रिय भक्त छ। हिजो जेसुकै भए पनि मेरो भक्त बनेको छ। आज आएर मेरो नाम बारम्बार लिइरहन्छ। त्यसलाई अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे। राजा मय त्यो समयमा के गर्दै रहेछन् त भन्दा शिवलिङ्ग सामुन्नेमा राखी उनकै ध्यान गरिरहेका रहेछन्। ओम नमः शिवाय, ओम नमः शिवाय, शिवाय नमः यसरी जपिरहेका रहेछन्। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्त नन्दीलाई प्रणाम गरिहाले। त्यो समयमा त्यसै बेला अग्नि पनि तुरुन्त त्यहाँ आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छाडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दीले फर्केर आई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन थाल्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्केर अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोई कराएको चर्को स्वर सुनिन लाग्यो। अलगा अलगा महल र विमानहरूमा रहेका कठोर कडा र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै प्रकारले आफ्ना पतिलाई भयले आकुल भई अङ्कमाल गर्न थाले। स्त्रीहरूले कोही डराई भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेग्लै भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डरेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाली जल जन्तुको भोजन भए। कोही आधा डढेर कोही भाग्दा लडेर स्वाहा भए। यस्ता प्रकारले त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि हुन कहिल्यै पनि सक्दैन, कहिल्यै हुनै सक्दैन, न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अतः हजुरलाई कोटि कोटि नमस्कार छ।
यस्तो देवगणले स्तुति गरेको सुनि श्री महादेव प्रसन्न भएर आज्ञा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भएको छ। तिमीहरूको इच्छा के भयो? पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना लोकमा जाओ। अब तिमीहरूको इच्छा पूर्ण भएको छ। अब आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि श्री महादेवलाई दण्डवत प्रणाम गरी देवताहरू आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूता प्रेत पिशाच डाकिनी साकिनी सहित शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने अथवा कहिले पनि वर्णन गरेरै नसकिने त्रिपुरदाह मैले सुनाएँ। जो शिवभक्त खुसीका साथमा यो कथा सुन्ला, बारम्बार बिहान बेलुका जतिखेरै सुनिरहला वा सुनाउला, त्यो समस्त पापबाट मुक्त भएर मृत्यु पछाडि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। यदि श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुरदाह वर्णनम नाम पञ्चमोऽध्याय। अब हामीले अन्तिमको पुष्पाञ्जली श्रवण गरौँ अनि त्यस पछाडि कथाको हामीले समापन गर्नेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी भगवत्यै नमः।